Hi guys, namaste and welcome back to my channel. Today I am going to talk about the free scholarship given by the Korean government. आज म एकदमै इम्पोर्टेन्ट टपिकको बारेमा भन्न गइरहेको छु। त्यो इम्पोर्टेन्ट टपिक भनेको चाहिँ विद्यार्थी भाइ बहिनीहरूको लागि हुनेछ। भर्खरै रिसेन्टली चाहिँ 2026 जिकेएस स्कलरसिप प्रोग्राम ओपनिङ भएको छ, जसलाई चाहिँ फ्रीमा र एब्रोड पढ्ने चाहना छ उहाँहरूको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण अपर्च्युनिटी छ। तपाईँ यसको लागि स्टडी इन कोरिया भन्ने वेबसाइटमा गएर जिकेएस सेक्सनभित्र गएर 2026 को लागि अनलाइन एप्लिकेसन फर्म ओपन भइसकेको छ। तपाईहरूले डाउनलोड गरेर गाइडलाइनहरू पढेर युनिभर्सिटी इन्फर्मेसनहरू सबै पढेर कुन युनिभर्सिटी मनपर्छ तपाईले त्यो सेलेक्ट गरेर अप्लाई गर्न सक्नुहुनेछ। तपाईलाई एकदमै एब्रोड पढ्ने चाहना भएको व्यक्ति र राम्रो हाई मार्क्स एबोभ 80% भएको स्टुडेन्टहरूको लागि चाहिँ यो इम्पोर्टेन्ट छ। द बिलो 80% भएकोलाई चान्सेस अलि कम भएको जुन व्यक्तिहरू एब्रोड पढ्ने चाहनाका साथसाथै त्यता गएर पनि राम्रै पढ्न सक्नुपर्ने एबिलिटी र चाहना भएको व्यक्ति हुनुहुन्छ भनेपछि तपाईँ जिकेएस अप्लाई गर्न सक्नुहुनेछ। अब रिसेन्टली ओपनिङ भइसकेको छ। तपाईहरूले चाहिँ अब डकुमेन्टेसन सुरु गरेर अप्लाई गरिहाल्नु पर्नेछ। तपाईहरूले योभन्दा बढी अरू केही जिकेएसको बारेमा बुझ्न चाहनुहुन्छ भनेपछि तपाईँ मलाई कमेन्टमा भन्नुहोला, म त्यसको रिप्लाई गर्नेछु। आजको लागि यति नै भन्नेछु। तपाईहरूको जिज्ञासाहरू के छ कमेन्ट बक्समा गर्नुहोला। एन्ड लास्टली डोन्ट फर्गेट टु लाइक, कमेन्ट, सब्सक्राइब माई च्यानल. Bye bye. Thank you for watching.